पैसा जसलाई धनीदेखि गरिब सबले पाउन चाहन्छन्, पैसा जसको कुनै औकात छैन तर योले हामीलाई अरू कुराको मूल्य बताउँछ। यो पैसा नै त हो जसले जंगलमा बस्ने मानिसहरूलाई बादललाई पनि छुन लागेका ठूला ठूला घरहरूमा बस्ने बनायो। यो एउटा कागजको टुक्रा मात्र नभएर एउटा नशा हो। आखिर पैसामा यति ताकत कहाँबाट आयो त? अब कस्तो कस्तो पैसाको रूपहरू देखिन सक्छन् त भविष्यमा? आउनुस् डिटेलमा बुझौँ। आजदेखि हजारौं साल पहिले मान्छेहरू कारोबारका लागि बाटर सिस्टमको प्रयोग गर्थे, अर्थात् साटासाट प्रणालीको, जसमा एउटा कुरा किन्नको लागि अर्को कुरा दिनु पर्थ्यो। यदि कसैसँग चामल छ भने त्यसलाई चिनी चाहिएको छ भने त्यसले यस्तो व्यक्तिलाई खोज्नु पर्थ्यो जसलाई चामल चाहिएको छ र त्यसको बदलामा त्यसले चिनी दिनेछ। यस्ता धेरै समस्याहरूको कारण कमोडिटीको सुरुवात भयो। मान्छेहरूले सबै कुरालाई पैसा बनाए जो सबैलाई काम लाग्थे, जस्तै गाई वस्तु, अन्न, रक्सी जस्ता कुराहरूलाई पैसा बनाए। तर यसमा पनि धेरै समस्याहरू आइलाग्न थाले, जस्तै गाई वस्तु मरिहाल्थे भने अन्न सडिहाल्थ्यो। यस्तै समस्याहरूका कारण यो सिस्टम पनि धेरै चल्न सकेन। त्यसपछि सुरुवात भयो सुन र चाँदीबाट बनेका सिक्काहरूको। तर मान्छेहरूलाई यसमा पनि समस्या आयो, जस्तै चोरीको डर हुन्थ्यो। सिक्काहरूलाई धेरै सिक्काहरूलाई बोक्न भार झन्झट हुन थाल्यो। त्यसपछि सुनारले र अरू मान्छेहरूले मिलेर एउटा यस्तो उपाय लगाए जसमा आफूसँग भएको सुनारलाई दिएर एउटा कागज दिन्थ्यो। त्यसमा IOU लेखेको हुन्थ्यो, जसको मतलब हो म तिमी प्रति ऋणी छु, जसलाई देखाएर मान्छेहरूले आफ्नो सुन फिर्ता लिन सक्थे। तर यो प्रणाली सबैलाई राम्रो लाग्यो। सबैले आफ्नो सुनारलाई दिएर IOU लिन थाले। केही समयपछि सुनारलाई एउटा यस्तो कुरा थाहा भयो कि मान्छेहरूले सुन लिन फिर्ता आउँदैनथे। तिनीहरूले त्यही IOU बाट नै व्यापार गरिरहेका थिए, किनकि सबैलाई भरोसा भइसकेको थियो कि IOU छ त सुन पनि पक्कै होला भनेर। त्यसपछि सुनारहरूलाई पनि लालच आइसकेको थियो। त्यसपछि उनीहरूले फेक IOU बनाउन थाले र यहाँबाट नै सुरुवात भयो दुनियाँको सबैभन्दा ठुलो लिगल स्क्यामको, जुन आज पनि चलिरहेको छ। त्यो सुन सम्हालेर राख्ने दुकान, पहिलो बैंक र दुनियाँको सबैभन्दा पहिलो करेन्सी त्यो नोट IOU थियो। के तपाईलाई थाहा छ बैंकले पैसा कसरी कमाउँछ त? यसको पछाडि एउटा ठुलो गेम रहेको छ जो धेरै जस्तो साधारण मान्छेहरूलाई थाहा छैन। त्यो गेम यो हो कि बैंक तपाईको 1000 रुपैयाँको डिपोजिटलाई पनि सजिलै 10,000 रुपैयाँ बनाई त्यसबाट व्यापार गर्न सक्छ। त्यो कसरी हुन्छ आउनुस् बुझौँ। मानौ तपाईले 1000 रुपैयाँ बैंकमा डिपोजिट गर्नुभयो। बैंकले आफ्नो नियम अनुसार 10% क्याश रिजर्भ राख्छ भने बाँकीको 900 रुपैयाँ कसैलाई लोनमा दिन्छ। तर यहाँ ध्यान दिनुस्, यता के भइरहेको छ? तपाईले जब आफ्नो डिपोजिट गरेको ब्यालेन्स चेक गर्दा 1000 रुपैयाँ देखाउँछ भने उता बैंकले जसले लोन मागेको हुन्छ र बैंकले जसलाई लोन दिएको हुन्छ त्यसको अकाउन्टमा पनि 900 देखाउँछ। यसको मतलब यो हो कि तपाईँ दुईटैको हातमा 1000 रुपैयाँ र 900 रुपैयाँको पर्चेजिङ पावर छ। तर वास्तवमा बैंकसँग 1000 रुपैयाँ मात्र क्यास छ। मतलब त्यो बैंकले आफ्नो कम्प्युटरमा केही अङ्क टाइप गरेर मार्केटमा थप 900 रुपैयाँको करेन्सी क्रिएट गरिदियो, जो भर्चुअल करेन्सी मात्र हो। तर यो गेम यहाँ पनि रोकिँदैन। यो गेम धेरै अगाडि जान्छ। जो मान्छेले 900 रुपैयाँ लोन लिएको थियो त्यसले केही न केहीमा खर्च गर्नको लागि लोन लिएको होला। जब त्यसले त्यो पैसा केहीमा खर्च गर्छ सजिलै त्यसको अकाउन्टबाट त्यो पैसा अर्काको अकाउन्टमा डिपोजिट हुन्छ र त्यसबाट पनि बैंकले 10% रिजर्भ राख्छ र बाँकी 810 रुपैयाँ लोनमा दिन्छ। यसरी नै बैंकले मात्र 1000 रुपैयाँको डिपोजिटबाट 10,000 रुपैयाँको भर्चुअल करेन्सीमा कन्भर्ट गरेर पैसा सजिलै कमाउँछ। के तपाईलाई लाग्छ बैंकमा तपाईको पैसा सुरक्षित छ र जसलाई तपाईले जहिले चाहियो त्यही टाइममा निकाल्न सक्नुहुन्छ? तर यो कुरा साँच्चीकै सत्य होइन। मानौ यदि बैंकका 20 देखि 30% मान्छेहरूले मात्रै बैंकबाट आफ्नो सबै पैसा निकाल्न चाहेमा बैंकले त्यति पैसा क्यास दिन सक्दैन, किनकि तिनीहरूसँग तपाईको सबै पैसा हुँदैन। मानौ यदि तपाईँ यो दुनियाँका सबै बैंक अकाउन्ट एड गरेर 100 रुपैयाँ हुन्छ भने त्यसबाट 10 रुपैयाँ भन्दा पनि कम वास्तवमा क्यास हुन्छ र बाँकीको 90% भन्दा बढी भर्चुअल डिजिट हो, जसलाई तपाईले आफ्नो मोबाइल वा कम्प्युटर स्क्रिनमा मात्र देख्न सक्नुहुन्छ। सामान्य व्यक्तिले बुझ्न नसकुन् भनेर नै
पैसाको यो माया जाललाई जानी जानी यस्तो बनाइएको हो। मान्छेलाई लाग्छ कि करेन्सी र मनी एउटै चिज हो, तर यस्तो होइन। करेन्सी एक मिडियम अफ एक्सचेन्ज हो भने मनी आफैमा एउटा भ्यालुएबल एसेट हो। तपाईको घरमा रहेको 1000 को नोटको बन्डल रातोरात कागज हुन सक्छ यदि सरकारले त्यसलाई अस्वीकार गर्यो भने, किनकि त्यो करेन्सी हो। यदि तपाईको घरमा रहेको सुनको सिक्काको भ्यालु त्यति नै रहनेछ जति त्यसको भ्यालु हुनुपर्ने हो। दुनियाँको कोही पनि सरकारले जे बनोस् केही फरक पर्नेवाला छैन। यो कागज मात्र एउटा भरोसा हो। यो भरोसामा नै दुनियाँ चलिरहेको छ। तर अब फ्युचरमा भने क्याश भन्दा पनि भर्चुअल करेन्सीको धेरै जसो युज हुनेवाला छ, किनकि आजभोलि पनि कसैले आफ्नो वालेटमा पैसा राख्दैन र धेरै जसो अनलाइन माध्यमबाट नै पैसा तिरिरहेका हुन्छन्। नुनदेखि सुन किन्नको लागि पनि अनलाइनबाट नै पेमेन्ट गरिरहेका हुन्छन्। अहिलेको अवस्थामा नेपालमा बिटकोइन र अन्य क्रिप्टो करेन्सीहरूले पनि प्रचलनमा आउन थालिसकेका छन्। हाल नेपालमा एक बिटकोइन बराबर 68,12,239 रुपैयाँ हुन्छ। यसरी पैसा डेभलप हुँदै जाँदाखेरि एउटा सामान साटासाटबाट निस्केको पैसा आज सबको मोबाइल भित्र अदृश्य र भर्चुअल रूपमा रहेको छ। पैसाको यो खेललाई बुझ्यो भने एलोन मस्क, बिल गेट्स, मुकेश अम्बानी र विनोद चौधरी जस्ता बिलियनरहरू पनि भएका छन्। हाल नेपालको सबैभन्दा धनी व्यक्ति भनेर चिनिने विनोद चौधरीको नेटवर्थ 1.8 बिलियन US डलर रहेको छ। आजभोलि पैसा केही नभएर पनि सबै थोक हो भन्नेले भन्छन् कि पैसाले सबै थोक किन्न सकिन्छ। तपाईलाई के लाग्छ त? आखिर पैसाले सबै थोक किन्न सकिन्छ त? कमेन्टमा भन्नुहोला। र भिडियो कस्तो लाग्यो लाइक, शेयर र सब्स्क्राइब गरेर जानुहोला च्यानललाई। आजका लागि यति नै। भेट्नेछु नेक्स्ट भिडियोमा। बाई।